एक्यूरेसी बैलेंस क्रेडिबिलिटी यो एबिसी टेलिभिजन म रविन्द्र पौडेल कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन, ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन, कर्णालीको कालीकोटमा छैन कि बागलुङको गालकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि, र हामी तपाईलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि हो। हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। देशैभरि छरिएका हाम्रा रिपोर्टरहरूले वर्षभरि पठाएका उत्कृष्ट रिपोर्टहरूको समीक्षा आजको ब्युरो वर्ष समीक्षामा। देशभरका नेपालीको वेदना, आँसु र हाँसो सङ्गाल्दै जाँदा हामी पूर्वी सुदूरको पहाडी जिल्ला डडेलधुरासम्म पुग्यौं। सुदूरपश्चिमको डडेलधुरा अनुकूल मौसमसँगै तरकारी उत्पादनका लागि समेत देशभर चिनिँदै आएको छ। डडेलधुरामा उत्पादन गरिएको तरकारी काठमाडौँसम्म निर्यात हुने गरेको छ। गोलभेडा खेती गरेर डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका 10 राईकी चन्द्रादेवी भट्टले राम्रो आम्दानी गरिरहेकी छन्। एउटा किसानको कथा ब्युरो वर्ष समीक्षामा। सोन्द्राले गत वर्ष जिल्ला कृषि विकास कार्यालयको सहयोगमा प्लास्टिकको घर बनाएर गोलभेडा खेती गरेकी थिइन्। प्लास्टिकको घरमा गोलभेडा रोकेपछि अघिल्लो वर्षभन्दा बढी गोलभेडा फल्यो। चन्द्राले 60,000 रुपैयाँको गोलभेडा बेचिन्। पोली हाउसभित्र गोलभेडा लगाएपछि मनग्य आम्दानी भयो। उनले पनि प्लास्टिकको घरमा हावा, पानी र शीत छेकिन्छ र शीतले नखाएपछि जाडो महिनामा पनि गोलभेडा फल्छ। पूर्व मेचीबाट पश्चिम महाकालीसम्म पुग्ने हाम्रा ब्युरो रिपोर्टरका पाइला कहिल्यै थाकेनन्। डाँडा, भिर, पाखा, पहरा र भेल छिचोल्दै रामेछापको उत्तरी गाविस ठोसेमा उक्लिए हाम्रा रिपोर्टर। वैशाख 12 गतेको भूकम्प र त्यसपछिको कहाली लाग्दो अवस्था बारेको पीडा क्यामेरामा कैद गर्यौं। रामेछापका बस्तीहरू भूकम्पले सोत्तर भए, सपनाहरू तहस नहस भए। भूकम्पले नेपाल र नेपालीलाई दिएको असहज पीडा र दुःखद सम्झना फेरि एकपटक। रामेछापको उत्तरी गाविसहरू ठोसे, चुचुरे, रसनालु र दोलखाको श्यामा लगायतका गाविसका भौतिक संरचनाहरू वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले ध्वस्त बनाएको थियो। जिम्मेवार राज्य र सरकारले जनताको गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर्नुपर्छ। राज्यले जनतालाई जिउने वातावरण बनाइदिनुपर्छ। त्यसैले हामी पुग्यौं मकवानपुरको बनकरिया समुदायका बीचमा। लोपोन्मुख बनकरिया समुदायले सरकारले उपलब्ध गराएको कबुलियती जंगलमा खेतीपाती गर्न नपाएपछि जीविकोपार्जन गर्न समस्या परेको गुनासो गरेका छन्। मकवानपुरको हाँडीखोला 1 धापमा बसोबास गर्दै आएका बनकरियाहरूले जग्गाको लालपूर्जा उपलब्ध गराई खेतीपाती गर्न पाउने व्यवस्था मिलाइदिन सरकारसँग माग गरेका हुन्। जंगलमा निर्भर वनकरियाहरूलाई वर्षा वन्यजन्तु आरक्षीले जंगल क्षेत्रमा प्रवेशमा रोक लगाएपछि थप समस्यामा परेका हुन्। सरकारले 20 वर्षका लागि वनकरिया समुदायलाई 9 हेक्टर जमिन उपलब्ध गराएको छ। स्थानीय निकाय सञ्चालन कार्यविधि 2069 अनुसार हरेक ठूला आयोजनाहरू निर्माण सुरु गर्दा मध्य अवस्थामा र अन्तिममा सार्वजनिक सुनवाई गर्नुपर्ने प्रावधान छ। तर दैलेखका विभिन्न स्थानमा निर्माण गरिएका 7वटा पुलहरूको अवस्थाबारे अहिलेसम्म कसैलाई थाहा छैन। जनतालाई थाहै नदिएर गरिएको विकास निर्माण कार्य कस्तो होला? मध्य पहाडी लोकमार्ग अन्तर्गत दैलेख सदरमुकाम खण्डमा रहेका पुलहरूको अवस्था बिग्रदै गएको रिपोर्ट फेरि एकपटक। मध्य पहाडी लोकमार्ग अन्तर्गत दैलेख सदरमुकाम खण्डमा रहेका पुलहरूको अवस्था बिग्रदै गएको छ। दुल्लु नगरपालिका सँगै जोडिएको जम्बुकाँध गाविसमा रहेका पादुका खोलामा पर्ने पुल निर्माण सम्पन्न भएको केही महिनामै भत्कन थालेको छ। नेपालमै सबैभन्दा लामो बर्दिया कोठिया घाटको पुल अचेल बाँके र बर्दियावासीको पिकनिक स्थल भन्दा सरकारवाला निकायले व्यवस्थापनमा खासै चासो दिएनन्। कोठिया घाट पुलमा हरेक दिन 100 बढी समूह र संघ संस्थाहरू पिकनिक खान जाने गरेका छन्। पुलको छेउछाउमा पिकनिक खानेहरूको भिड दिनदिनै बढेसँगै पुल वरिपरि फोहोरको डुङ्गुर पनि थुप्रिँदै गएको छ। नेपालगञ्जबाट बर्दिया पुगेका एबिसी रिपोर्टरको यो रिपोर्ट।
निर्धारित समयभन्दा पहिल्यै बनेर नमुना कमाएको कोठिया घाट पुल नेपालकै लामो पुल पनि हो। कर्णाली नदीमाथि बनेको यो पुलले राजापुर क्षेत्रलाई बाँकी बर्दियासँग जोडेको छ। जेठ लाग्न नपाउँदै पहाडी जिल्लाहरूमा खेतीको मौसम सुरु हुन्छ। त्यसैले यो मानो रोपेर मुरी फलाउने समय हो। तर वैशाख 12 गतेको ठूलो भूकम्प र 29 गतेको शक्तिशाली पराकम्पनका कारण मध्य पहाडका अधिकांश जिल्लामा अझै पनि जनजीवन सहज हुन सकेको छैन। भूकम्पले सबैभन्दा बढी क्षति पुर्याएको जिल्ला हो सिन्धुपाल्चोक। त्यही सिन्धुको दुखाइको कथा हाम्रा रिपोर्टरको क्यामेरामा। भूकम्पले सबैभन्दा बढी क्षति पुर्याएको जिल्ला हो सिन्धुपाल्चोक। सिन्धुपाल्चोकको थुम्पाखर गाविस 5 कर्कले गाउँमा कुनै त्यस्ता घर छैनन् जो सग्लो होस्। एक मानवीय क्षति पनि बेहोरेको कर्कलेमा शनिबार जापानमा रहेका नेपालीहरूको संस्था फुकुओका सोसाइटी नेपालले 36 घरधुरीलाई राहत स्वरूप जस्ता पाता प्रदान गरेको छ। वैशाख 12 गतेको ठूलो भूकम्प र 29 गतेको शक्तिशाली पराकम्पनका कारण क्षत विक्षत भएको सिन्धुपाल्चोकमा राहत वितरणमा खटेको माउन्टेन हेलिकप्टर्सको 9N AJP कलसाइनको हेलिकप्टर सिन्धुपाल्चोकको यमुना डाँडामा दुर्घटना भयो। हेलिकप्टरमा रहेका सबै 4 जनाको घटनास्थलमै ज्यान गयो। सिन्धुपाल्चोकको गुम्बा गाविसमा राहत पुर्याएर काठमाडौँ फर्कँदै गर्दा खिम्ती र भोटेकोसीको हाइटेन्सन लाइनमा ठोकिँदा हेलिकप्टर सुनकोशी नदीको किनारबाट करिब 100 मिटर माथि डाँडामा बज्रिएको थियो। हेलिकप्टर दुर्घटना भएको करिब 15 मिनेटमै हामीले घटनास्थलबाट प्रत्यक्ष रिपोर्टिङ गरेका थियौं। वैशाख 12 गते गएको विनाशकारी भूकम्प नेपालका लागि महाविपद हुन पुग्यो। विपदको सहयोगी बनेको माउन्टेन एयरको हेलिकप्टर सोमबार दिउँसो करिब 4:15 बजे सिन्धुपाल्चोक यमुना डाँडामा दुर्घटनामा पर्यो। नेपालको सबैभन्दा पिछडिएको क्षेत्र हो कर्णाली अञ्चल। विकासका दृष्टिकोणले हेर्दा यस क्षेत्रमा यातायात, शिक्षा, स्वास्थ्य यी तीनै कुरामा कमजोर छ कर्णाली। कर्णाली अञ्चलका जिल्ला मानव विकास सूचाङ्कको पारोमा पनि धेरै तल छन्। कर्णालीका 5वटै जिल्ला डोल्पा, हुम्ला, जुम्ला, मुगु र कालीकोट एकै खाले समस्याबाट पीडित छन्। कर्णाली काठमाडौँको विकास रणनीतिबाट सधैँ पछि पर्यो। विकासको असन्तुलित वितरणभित्र पनि कर्णाली समेटिन सकेन। मानव जीवन अत्यन्तै निरस, निर्जर र कहाली लाग्दो बन्यो। डोल्पाको मूल्यहीन सुन्दरताको कथा ब्युरो वर्ष समीक्षामा। डोल्पामा कुनै यातायातका साधन थिएनन्। त्यसैले नुनदेखि सुनसम्म भरियाको भरमा ल्याउँदा चर्को मूल्य चुकाउनुको विकल्प थिएन। यस्तो अवस्थामा सदरमुकामदेखि जुफाल विमानस्थलसम्मको 13 किलोमिटर सडकमा जीप चल्ने भएपछि डोल्पालीमा खुसियाली नै छाएको थियो। नेपालको आर्थिक समृद्धिको मुख्य आधार जलविद्युत विकास नै हो। त्यसैले अहिले विभिन्न परियोजनाका विषयमा विभिन्न पक्षसँग छलफल भइरहेको छ। तर कुनै पनि आयोजना निर्माण हुनु आफैमा आर्थिक समृद्धिको आधार होइन भन्ने कुरा कतिपय परियोजनाले देखाएका छन्। त्यस्तै आयोजना मध्येको हो सिन्धुपाल्चोक स्थित भोटेकोशी र रामेछाप दोलखामा पर्ने खिम्ती जलविद्युत आयोजना। यो आयोजनाले न मुलुकको विकासका लागि योगदान दिएको छ, न त स्थानीयकै जीवनस्तर उकास्न सकेको छ। त्यही आयोजनाको रिपोर्ट ब्युरो वर्ष समीक्षामा। नेपालको आर्थिक समृद्धिका लागि जलविद्युत विकासको विकल्प छैन। नेपालमा रहेको अथाह जल सम्पदा नै नेपाल र नेपालीको आर्थिक समृद्धिको मेरुदण्ड हो। तर जलस्रोतको उपयोग सतर्कतापूर्वक गरिएन भने त्यो देश र जनता दुवैको हितमा नहुने केही उदाहरण छन्, जसमा सिन्धुपाल्चोक स्थित भोटेकोशी र रामेछाप दोलखामा पर्ने खिम्ती जलविद्युत आयोजना हुन्। हामी फेरि बर्दिया पुग्यौं। जैविक विविधताले भरिपूर्ण बर्दियाको धदवार गाविस 6 मा रहेको सतखलुवा ताल प्रचार प्रसार र संरक्षण अभावमा अहिले संकटमा परेको छ। चुरे क्षेत्रको 7वटा खोल्साहरूको पानी जम्मा भएर बनेको ताल विगत 1 वर्ष अगाडिसम्म माछा पालनका लागि ठेक्का दिइने गरिएको थियो। अहिले माछा पालनका लागि ठेक्का बदर गरी संरक्षणका लागि प्रयास गरे पनि प्रचार प्रसारको अभावमा ताल संकटमा परेको छ। पर्यटकीय क्षेत्र ओझेलमा परेको रिपोर्ट फेरि एकपटक। करिब 1 वर्ष अगाडि बर्दियाको सतखुलुवा तालको अवस्था दर्दनाक थियो। तालको जैविक विविधता संरक्षणतर्फ ध्यान दिइएको थिएन। तालमा माछा पालन र जाल प्रयोग गरेर माछा मार्ने गरिन्थ्यो। तर अहिले दृश्य फेरिएको छ।
जनताको रोदनसँगै हामीले जनताका खुसी पनि बटुल्यौं। यो 1 वर्षमा पाल्पाको भूमिमा पुगेर हाम्रा रिपोर्टरले गाई पालन पेसा अँगालेर सो आर्जनबाट आत्मनिर्भर बन्दै गरेका पाल्पाले किसानको कर्म देखाए। केही गर्न सकिएन भनेर पलायन हुँदै गरेका र हरेस खाएका नेपालीमा जोश भर्ने उद्देश्यसँग जोडिएको थियो यो रिपोर्ट। शहर बजारमा मानिसको बढ्दो बसाइसराईसँगै दूध व्यवसाय फस्टाउँदै गएको छ। दैनिक रूपमा शहर बजारमा दूधको माग बढ्दै गएपछि गाउँ गाउँमा व्यावसायिक गाई फार्म सुरु भएका छन्। उत्पादन भएको दूधले बजारको माग धान्न नसकेपछि गाउँ गाउँमा गाई पालन पेसामा पाल्पाका युवाहरू कसिएका छन्। पछिल्लो समय पाल्पाका युवाहरू ऋण काटेरै भए पनि गाई पालनमा लागेका छन्। एउटा गाई पालनबाट दूध व्यवसाय सुरु गरेकी अस्लामी गाई फार्मकी सीता अस्लामीले अहिले दैनिक 40 लिटर दूध बिक्री गर्दै आएकी छन्। अस्लामीको गाई फार्ममा अहिले ठूला साना गरी 14वटा गाई छन्। मासिक 50,000 को दूध बिक्री गर्दै आएको सीता अस्लामीको भनाइ छ। अन्त्यमा हामी लाग्यौं भारत र चीनले व्यापारिक सम्झौता गरेर लुच्न खोजेको नेपाली भूमि दार्चुलाको लिपुलेकतिर। कठिन र चुनौतीपूर्ण नेपाली बाटोबाट 6 दिनको पैदल यात्रापछि हामी लिपुलेक पुगेर राष्ट्रियतामाथि चीन भारतले बोलेको धावा र दुखिरहेको नेपाली माटोको कथा देखायौं। हामीलाई पुग्न सजिलो थिएन। खोला खुल्सा पाखा र डरलाग्दा भिरहरू पार गरेर हामीले हाम्रा दर्शकलाई देखायौं पहिलो पटक दार्चुलाको विकटता र लिपुलेक। लिपु दुखेको कथा यो वर्षको ब्युरो वर्ष समीक्षामा। भारतले कालापानी लगायत नेपालका अन्य क्षेत्र गरी 37,000 हेक्टर जमिन अतिक्रमण गरेको छ। चीनसँग लिपु सम्झौता बाहेक अन्य विवाद छैन। अब हिमालको काखमा रहेको दार्चुला स्रोत र साधनको हिसाबले पर्याप्त सम्भावना भएको जिल्ला हो। महाकाली नदीदेखि झरनाहरूले भरिपूर्ण छ दार्चुला, तर ती झरनाको कुनै मूल्य छैन किनकि त्यहाँ राज्यको उपस्थिति छैन। यस्तै झरनाबाट राज्यले पर्यटन प्रवर्धन गर्न सक्छ भन्ने चेतनाको विकास भएन। वर्षभरिका यिनै प्रसङ्गसँगै ब्युरो वर्ष समीक्षा आजलाई यति नै। गाउँ सहर दुनियाँ बेउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।